कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। देशैभर कोरोना संक्रमण बढेपछि जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। उपत्यकाका तीनै जिल्लामा संक्रमण दर दिन प्रतिदिन बढिरहेको छ। सरकारले जारी गरेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्ने जिम्मेवारी आम नागरिकको पनि हो। यो अवस्थामा तपाई हामी सबै सतर्क हौं, संयम रहौं, आफू बाँचौं र अरूलाई पनि बचाउँ। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित हुने कार्यक्रम जनचासोको आजको श्रृङ्खलामा नेपालमा 2 दशकभन्दा लामो समयदेखि स्वास्थ्यको क्षेत्रमा सामाजिक व्यवहार परिवर्तन सम्बन्धी काम गरिरहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जोन हपकिन्सको सेन्टर फर कम्युनिकेसन कार्यक्रमको गतिविधि समितिको एक रिपोर्ट र नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतको जीवन कथा प्रस्तुत गर्दैछौँ। दर्शकबिन, नेपालमा विकासका विभिन्न आयाममा केन्द्रित भएर काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको संख्या ठूलो छ। तीमध्ये कैयौं संस्थाले दशकौंसम्म निरन्तर काम गरिरहेका छन्। यसैगरी नेपालको स्वास्थ्य क्षेत्रसँग आबद्ध भएर सामाजिक व्यवहार परिवर्तनका लागि काम गरिरहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो विश्वविख्यात जोन हपकिन्स। यसले विश्वका 100 भन्दा बढी मुलुकमा काम गरिरहेको छ। यो संस्थाले नेपालको स्वास्थ्य सेवा अन्तर्गत गरिरहेका काम र यसको प्रभावका बारेमा तयार पारिएको यो रिपोर्ट। विश्वविख्यात जोन हपकिन्स विश्वविद्यालयको मातहतमा विश्वमा 100 भन्दा बढी मुलुकमा काम गरिरहेको सेन्टर फर कम्युनिकेसनले नेपालका विभिन्न जिल्लामा आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। स्वास्थ्य धन सर्वधन प्रधानमा, अर्थात् स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। स्वास्थ्य जस्तो संवेदनशील विषयमा आम नागरिक सदैव सतर्क र चनाखो हुनुपर्ने भन्दै यो संस्थाले चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्वास्थ्य क्षेत्रमा सामाजिक व्यवहार परिवर्तनका लागि पैरवी गर्दै आएको सेन्टर फर कम्युनिकेसनले केन्द्र सरकार तथा प्रादेशिक स्वास्थ्य मन्त्रालयको समन्वय तथा स्थानीय तहसँगको साझेदारीमा काम गर्दै आएको छ। जहिले पनि काम गर्ने भनेको काठमाडौँमा होइन, तपाईँको जहिले पनि तपाईँको गाउँ गाउँमै भएर काम हुन्छ। पहिलाको संरचना केन्द्रीय संरचनामा गर्दाखेरि पहिला तपाईँको जिल्लाको डिएचओसँग होइन, डिएचओ सँगै गएर तपाईँको गाविससँगै गएर हामी काम हेल्थ पोस्टमै गएर काम गर्थ्यौँ। त्यो लेभलको काम चाहिँ हुन्छ तपाईँको होइन एनजिओसँग काम गर्दाखेरि। र अहिलेको नयाँ संरचनामा तपाईँलाई म के अलिकति भन्न चाहन्छु नि, यो नयाँ त्यो जुन फेडरल कन्टेक्स्ट सुरु भएदेखिको एउटा भर्खरै हाम्रो पुरा प्रोजेक्ट सकिएको छ ब्रेक थ्रु एक्सनको। यो सामाजिक व्यवहार परिवर्तन सिस्टम स्ट्रेन्थनिङ प्रोजेक्ट भन्ने थियो। त्यो चाहिँ कस्तो थियो भने तपाईँको संरचना फेरियो, तपाईँको केन्द्रीयबाट फेडरलमा गएको छ। त्यो जाँदाखेरि आएको यो चेन्जले गर्दा चाहिँ कस्तो किसिमको ग्यापहरू आएको छ त सामाजिक व्यवहार सम्बन्धी कामहरू गर्दाखेरि हेल्थमा भन्ने कुरा चाहिँ खोजेर अनि त्यसको अन्तर्गत चाहिँ किनकि एउटा प्याकेज बनाएर जसले चाहिँ नेपालको लागि पछि काम लाग्ने किसिमको चाहिँ एउटा प्याकेज तयार गर्नु थियो कि हामीलाई। भन्दाखेरि काम गर्दा हामीले एकदमै डेफिनेट हजुरले भन्नु जस्तै प्रोभिन्समा गयो, चाहिँ कर्णाली प्रोभिन्समा थियो। कर्णाली प्रोभिन्समा चाहिँ जानु भनेर हाम्रो अब त्यो एउटा डाइरेक्सन पाएकोले हामी कर्णाली प्रदेश गयौँ। र त्यहाँ जाँदा पनि तपाईँको प्रदेशसँग छलफल गर्दाखेरि चाहिँ उहाँहरूले एउटा प्रोभिन्सको हेडक्वार्टर भएको सुर्खेतको कुनै न कुनै गाविस छान्नुहोस् 2-3वटा, र त्यस्तै गरेर तपाईँको अलि सुदूरतिर अलि दुर्गम भन्नुभयो। हेर्दाखेरि हामीले अलिकति बाटोसँग पनि जोडिएको 2 दिन लाग्छ जानलाई होइन, जुम्ला छानेर त्यो जुम्लामा तपाईँको चन्नाथ र गुठीचौर गाउँपालिका नगरपालिका, चन्नाथ नगरपालिका, र त्यस्तै गरेर सुर्खेतमा चाहिँ तपाईँको बराताल गाउँपालिका र अनि तपाईँको पञ्चपुरी नगरपालिका, त्यहाँ उहाँहरूसँग चाहिँ एकदमै सँगै मिलेर होइन तपाईँको कस्तो भने त्यहाँको गाउँपालिका नगरपालिकाको तपाईँको मेयर साहबहरूसँग, त्यहाँको चेयरपर्सनहरूसँग, त्यहाँको तपाईँको सामाजिक विकास शाखामा अन्तर्गतको तपाईँको स्वास्थ्य संयोजकहरूसँग, त्यस्तै गरेर वडामा गएर तपाईँको स्वास्थ्यको तपाईँको हेल्थ फेसिलिटीको इन्चार्जहरू उहाँहरूसँग मिलेर नै हामीले काम गऱ्यौँ कि एकदमै। भन्दा जुन काम हामी गर्दाखेरि एकदमै तपाईँको गाविस तपाईँको जुन ग्रासरुट्समा पुगेर गर्ने काममा नै कसरी गर्न सकिन्छ र जसले गर्दा चाहिँ त्यो चेन्ज आउने कुनै व्यवहार परिवर्तन गर्ने तपाईँको
उहाँहरूको तर्फबाट कसरी आउँछ होइन त नेपालमा भनेको तपाईँको ग्रासरुटबाट चेन्ज आयो भने चेन्ज आउँछ नि अनि त्यो लेभलमा चाहिँ हामी काम गर्छौँ। सामाजिक व्यवहार परिवर्तन भन्नाले लक्षित समूहको सक्रिय सहभागितामा समाजमा भएका हानिकारक सामाजिक व्यवहारहरू परिवर्तन गर्नु हो। यसले लक्षित समूहको ज्ञान, धारणा र अभ्यासमा परिवर्तन गरेर स्वास्थ्यमा सुधार ल्याउन मद्दत गर्दछ। व्यवहार परिवर्तनको लागि सबैभन्दा बढी सम्भावना भएको समूहको खोजी गरी व्यवहार परिवर्तनका अवरोधलाई प्रभाव पार्ने तथ्यहरू, विचारहरू, अवधारणाहरू र सिद्धान्तहरूलाई प्रक्रियागत रूपमा समेटी व्यवहार परिवर्तनको रणनैतिक उद्देश्य अनुसार संस्थाले काम गरिरहेको छ। सामाजिक व्यवहार परिवर्तनलाई नै एकदमै फोकस गरेर हेल्थमा चाहिँ काम गरेर आएको संस्था हो र चाहिँ कटिङ एज लिडिङमै काम गरेको छ। तपाईँको सुरुमा तपाईँको यो सामाजिक व्यवहार परिवर्तन भन्दा यहाँले सुन्नुभयो होला जुन पर्चाहरू बाँड्ने आइसी मटेरियल भनेर बुझिन्छ होइन त्यो भन्दा पनि त्यसलाई हेर्दै तपाईँको त्यसलाई चाहिँ व्यवहार परिवर्तन कसरी गर्न सकिन्छ त मान्छेको उहाँको होइन चाहनाबाट भित्र हेल्थ प्रमोसन कसरी गर्न सकिन्छ भन्ने कुरालाई नै एकदम आधार बनाएर अगाडि लाने संस्था चाहिँ यो हो। अनि यो के भन्न चाहन्छु भने यो यसको आबद्ध चाहिँ जन हपकिन्स युनिभर्सिटीको स्कुल अफ पब्लिक हेल्थसँग एकदमै आबद्ध भएको काम गर्दाखेरि चाहिँ एकदम रिसर्चलाई पनि आधार बनाएर एभिडेन्सलाई हेरेर त्यसलाई तपाईँको साइन्टिफिक तरिकाले चाहिँ कसरी लान सकिन्छ भन्ने कुरामा के लाएर चाहिँ अगाडि जाने संस्था हो कि तपाईँको परिवार नियोजन स्मार्ट बन्छ जीवन भन्ने क्याम्पेन हजुर सुन्नुभएको थिएन होइन। यो चाहिँ कस्तो पनि तथ्यमा आधारित त्यो डेमोग्राफिक हेल्थ सर्वे भन्ने तपाईँको 5-5 वर्षमा तपाईँको नेसनल सर्वे जस्तो हुन्छ होइन। त्यो चाहिँ गरिएको त्यसको आधारमा हेर्दाखेरि नेपालमा परिवार नियोजनमा काम भएको 50 वर्षभन्दा बढी भइसक्यो। त्यो गर्दा तपाईँको जुन यो चेन्ज हुनुपर्ने स्ट्याटिस्टिक्सहरू यो एकदमै स्ट्यान्डर्ड भयो भन्ने कुरा आएकोले चाहिँ अब के किसिमले चाहिँ गयो भने चेन्ज आउँछ भन्ने कुरालाई आधार बनाएर चाहिँ हामीले एउटा च्यालेन्ज जस्तो दिएको थियो कि गर्नु भनेर। अनि त्यो गर्दा चाहिँ तपाईँको तथ्यमा हेर्दा हामीले के देख्यौँ भने डेमोग्राफिक हेल्थ के देखायो भने नेपालमा तपाईँको परिवार नियोजन सम्बन्धी ग्याप कहाँ छ भन्दाखेरि 29 वर्षभन्दा मुनि धेरै जस्तो 24 वर्षभन्दा मुनिहरूको लागि चाहिँ तपाईँको उहाँहरूलाई परिवार नियोजन साधन के हो कसरी युज गर्ने भने त्यो चाहिँ एउटा कन्फ्युजन जस्तो देखिएकोले त्यहाँ चाहिँ फोकस गर्नुपर्छ भन्ने आधार एउटा। अर्को चाहिँ तपाईँको पोस्टपार्टम भनिन्छ कि तपाईँको प्रेग्नेन्ट भएर तपाईँको डेलिभरी भइसकेपछि जुन WHO ले 45 दिनभित्र कुनै पनि साधन प्रयोग गर्नु भन्नुभएको हुन्छ त्यो चाहिँ युज नभएको होइन। यस्तो कुरालाई हेरेर आधार बनाएर चाहिँ हामीले त्यो क्याम्पेन गरेको थियौँ। पछिल्लो समय कर्णाली प्रदेशका विभिन्न स्थानमा आफ्ना कार्यक्रम सञ्चालन गरिरहेको यो संस्थाले प्रदेश 2 मा विद्यमान रहेको बाल विवाह नियन्त्रणका लागि विभिन्न कार्यक्रम अघि सारेको छ। यद्यपि कोभिडको प्रकोपका कारण योजना सञ्चालनमा केही ढिलाइ भएको संस्थाका राज भण्डारी बताउँछन्। अहिले छुट्टै चाहिँ अहिले नयाँ प्रोजेक्ट आएको तपाईँको प्रदेश 2 लाई फोकस गरेर यो तपाईँको बाल विवाह सम्बन्धी त्यसलाई कसरी घटाउने होइन भन्ने किसिमको चाहिँ प्रोजेक्ट सुरु चाहिँ हुँदै थियो। अब चैतमा सुरु हुनुपर्ने हो होइन। त्यसमा चाहिँ हामीले अब मुभमेन्ट गर्न नसकेकोले चाहिँ अलि ढिलो भइरहेछ यो। तर त्यो भन्दै पनि हामीले ब्याकग्राउन्ड अहिले यहाँले भन्यो मैले तथ्य के छ त्यहाँको एभिडेन्स के छ त्यहाँको सिचुएसन के भन्छ त्यो कुरा बुझ्ने छलफल गर्ने त्यो अनुसार तयारी कामहरू चाहिँ गर्दै गइरहेछौँ अगाडि। हाम्रो स्वास्थ्य हाम्रो व्यवहारमा निर्भर गर्दछ। यदि हाम्रो व्यवहार स्वस्थप्रद छ भने हाम्रो स्वास्थ्य पनि सुदृढ रहन्छ। हामी जे कुरामा विश्वास गर्दछौं त्यसैले हाम्रो स्वास्थ्यमा असर गरिरहेको हुन्छ। कुनै पनि व्यक्तिको व्यवहार उसको आफ्नो विश्वास र आचरणमा निर्भर गर्दछ। उसको विश्वास र आचरण उसको वातावरणले निर्धारण गर्दछ। सो वातावरणले उसले उक्त व्यवहार नगर्नुका कारणहरूलाई सम्बोधन गर्दछ। परिवर्तन एकै पटक हुने कुरा होइन। स्थापित मूल्य मान्यताका बीच चेतनाको माध्यमबाट त्यसका सकारात्मक पक्षलाई जोड दिँदै व्यवहार परिवर्तन गराउन समय लाग्छ। यस्ता कार्यक्रमबाट आजको भोलि तत्काल परिणाम नदेखिए पनि क्रमिक रूपमा रूपान्तरण हुँदै जाने र आफूहरूले काम गरिरहेको क्षेत्रमा त्यसको सकारात्मक परिवर्तन हुँदै गएको संस्थाको विश्वास छ। टेक्निकल सपोर्ट हामीले काम गर्दा यहाँले भने तपाईँको मन्त्रालयको तर्फबाट होइन सँगै मिलेर NHIC मिलेर गरिरहेछौँ र प्रोभिन्स पनि गरिरहेछौँ। यो चाहिँ टेक्निकल सपोर्टको काम नै हो। अब यो हाम्रो विचारमा चाहिँ USAID को पनि त्यही कुरा जर्नी टु सेल्फ रिलायन्स भन्छ कि तपाईँको USAID ले भनेको चाहिँ आफ्नो खुट्टामा आफै उभिएर अगाडि लाने कुरा हो नि त। भने त्यो लेभलको थिङ्किङमा चाहिँ हामी लङ टर्ममा चाहिँ हामी चाहिँदैन नहुनु पऱ्यो राम्रो होइन। यो संस्थाहरू डेफिनेट टेक्निकल कोलाबोरेसन गर्नु चाहिँ चाहिन्छ होला। तर जुन लेभलको अहिले सपोर्ट लिएर हामी काम गर्दैछौँ त्यो चाहिँ मेरो विचारमा फ्युचरको इन्भिजन गर्ने हो भने चाहिँ त्यो चाहिँ लङ टर्ममा नेपालले आफै गर्ने
नेपालमा पनि तपाईँको छ त तपाईँको यत्रो तपाईँको एजुकेसन संस्थाहरू छ, यत्रो यहाँ पढिरहेको हुनुहुन्छ, यत्रो एक्सपिरियन्स भएको मान्छेहरू हुनुहुन्छ। नेपालमा पनि पैसा नभएको नि होइन, किन तपाईँले अहिले हामी काम गर्दा जुम्लामा तपाईँको सुर्खेतमा काम गर्दा उहाँले तपाईँको स्थानीय तहमा उहाँले पैसा छुटाउनु भएको छ काम गर्नलाई भन्दा त्यो लेभलको एलोकेसन गर्न सकिन्छ, तथ्यमा राखेर हेरेर प्लानिङ गर्न सकिन्छ भने लङ टर्म भिजनमा यहाँ यसो कुरा गर्ने भने लङ टर्ममा चाहिँ हामी होइन तपाईँ यस्तो संस्था हुँदैन होला नेपालमा, नेपालले आफै काम गर्छ होला। तर त्यो लेभलमा भन्दै पनि यस्तो किसिमको कुरा भनेको यो नलेज एक्सचेन्जको कुराहरू हो भन्दा त्यो लेभलको लर्निङ एक्सचेन्जहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। तर एकदमै लङ टर्म भिजनमा चाहिँ नेपाल आफैले चाहिँ अगाडि लाने। नेपालमा विकासको क्षेत्रमा काम गर्ने कतिपय संस्थाहरूले प्रोजेक्टको समयावधि रहँदासम्म काम गर्ने तर त्यसको दिगो व्यवस्थापनतर्फ ध्यान नदिँदा प्रभावकारितामा प्रश्न उठ्दै आएको छ। त्यसैगरी स्थानीय नागरिकको आवश्यकतामा आधारित त भई कोठे योजना सञ्चालन हुँदा पनि त्यस्ता कार्यक्रम दिगो हुन नसक्ने प्रमुख समस्या रहेको छ। तर सेन्टर फर कम्युनिकेसनले आफूले काम गरिरहेको क्षेत्रमा सञ्चालित कार्यक्रमलाई दिगो र व्यवस्थित बनाउन विशेष ध्यान दिएको छ। 2020 अफर भया नेटको 2020 नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11,400 मा 20 MBPS स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1,000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा वायनेट मेक द राइट कनेक्सन, गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन, कार्यक्रम जीवन यात्रा स्तम्भ अन्तर्गत हामीले सामाजिक तथा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका तथा प्रेरणादायी सङ्घर्षका कथा प्रस्तुत गर्दै आएका छौँ। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भगाइले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणा बिन्दु बन्न सक्छ। नेपालमा राजनीतिक परिवर्तनको सूची निकै लामो भए पनि नागरिकले वास्तविक परिवर्तनको महसुस गर्न पाएका छैनन्। पटक पटक भएका आन्दोलनको जगमा व्यवस्था नै परिवर्तन भए पनि नागरिकले महसुस गर्न नसक्नुको पछाडि राजनीति पेसाको रूपमा अंगीकार गर्ने गलत प्रवृत्ति हावी भएको कतिपयको बुझाइ छ। मुलुकमा इमानको राजनीति भइदिएको भए विकास र समृद्धि धेरै टाढाको कुरा नभएको कतिपय राजनीति गर्नेहरू नै स्वीकार्छन्। आफू राजनीतिमै सक्रिय रहेर पनि विद्यमान राजनीति प्रवृत्तिप्रति तिती पोख्ने नेता हुन् काठमाडौँ नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेत। बस्नेतको रोचक जीवन कथा अब प्रस्तुत गर्दैछौँ। जीवन चर्खा जस्तै हो, कुन घडीमा तौलो माथि जान्छ, कुन घडीमा तौलो तल पुग्छ। जीवन पनि अनेक आरोह अवरोहका बीच चक्र जस्तै घुमिरहेको छ। जीवनप्रति मानिसका फरक फरक दृष्टिकोण र धारणा हुन्छ। भोगाई तथा संघर्ष कथाकै आधारमा जीवनप्रतिको सबैको बुझाइ फरक फरक हुन्छ। गोर्खा पुर्ख्यौली घर भई काठमाडौँको सीता पाइलामा सैन्य परिवारमा जन्मिएर राजनीतिमा होमिएका मोहन बहादुर बस्नेतको पनि जीवनप्रतिको बुझाइ फरक छ। लक्ष्यमा निर्दिष्ट भएर लाग्नेहरूका लागि जीवन जित हो, जीवन उत्सव हो, जीवन रमाइलो यात्रा हो। घर होस् वा मावलतर्फ नेपाली सेनामा आबद्ध परिवार भए पनि मोहन बहादुर राजनीतिमा होमिनुको पछाडि गहिरो कारण छ। उनी 9 वर्षको हुँदा पिताको हत्या भएको घटना र न्याय प्राप्तिको लडाईँमा पञ्चायती व्यवस्थाले सिर्जना गरेका अनेक बखेडाकै कारण उनी त्यही व्यवस्था विरुद्ध राजनीतिमा होमिएका हुन्। मलाई जब मेरो बुवाको चाहिँ दुर्घटनाबाट जब यो मृत्यु भयो त्यसपछि मलाई के लाग्यो भन्नु होला नि मेरो बुवाको जुन अपराधीहरू हुन् त्यो चाहिँ नि तपाईँको त्यस बेलाको पञ्चायती व्यवस्थाका शासकहरूको प्रहरी, अञ्चलाधीश कार्यालय, सिडिओ र राजा कहाँ पनि हामीले बिन्ती पत्र चाहिँ नि हाल्यौँ
र राजाबाट पनि हुकुम प्रभागी भयो, सो चाहिँ नि राम्रोसँग छानबिन गर्नु भनेर चाहिँ नि हामी अपराधी पत्ता लगाउनको लागि धेरै कोसिसहरू गऱ्यौँ। तर काहीँ पनि हाम्रो कुरो चाहिँ नि तपाईँको सुनाइ नभइसकेपछि म चाहिँ नि तपाईँको चाहिँ नि यो देशमा तपाईँको एउटा चाहिँ नि तपाईँको न्याय नपाउने अवस्थामा हामीलाई चाहिँ नि त्यो फिल गऱ्यौँ र त्यसपछि यो व्यवस्था पञ्चायत व्यवस्थाप्रति मेरो चाहिँ नि वितृष्णा चाहिँ नि तपाईँको चाहिँ नि एकदम रह्यो। 60 जनाको चाहिँ नि हाम्रो एउटा युथ चाहिँ नि तपाईँको साथीको समूह थियो। त्यसबाट चाहिँ नि हामी बहुदलको प्रचारमा चाहिँ नि हामी लाग्यौँ र त्यो लागे बापतमा अब हामी त केटकेटी नै थियौँ, 11-12 वर्षका बच्चाहरू। अनि अब तपाईँको पञ्चायतका जुन चाहिँ नि तपाईँको समर्थकहरूले अब हामीलाई चाहिँ नि तपाईँको त्यस बेलामा अराष्ट्रिय तत्त्व र तपाईँको देशद्रोही र तपाईँको चाहिँ नि राष्ट्रद्रोही र तपाईँको पञ्चायतको विरुद्ध भनेर जुन चाहिँ नि हामीलाई चाहिँ नि तपाईँको चार्जहरू लायौँ र त्यसपछि त्यो बेला पञ्चायतको बिगबिगी एकदम तपाईँको चाहिँ नि थियो र हामीलाई चाहिँ नि समाजले चाहिँ नि हेर्ने दृष्टिकोण पनि एकदम नराम्रो थियो। एउटै घटनाले जीवनको बाटो बदलिँदो रहेछ। पञ्चायत विरुद्ध वितृष्णा बढ्दै जाँदा 2036 सालको जनमत संग्रहमा मताधिकार नरहे पनि आन्दोलनमा सक्रिय रहे उनी। बहुदलको पक्षमा सक्रिय रूपमा लागिरहँदा देशद्रोही अराष्ट्रिय तत्त्वको रूपमा घोषणा गरी पञ्चायती व्यवस्थाले उनीमाथि प्रहार गरिरह्यो। त्यतिबेला पञ्चायत विरुद्ध सङ्घर्ष गरिरहेको नेपाली काङ्ग्रेसका नेताहरू गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला लगायत नेताको साथ र प्रेरणाले राजनीतिक आन्दोलनमा होमिन थप उत्साह थप्यो। 36 सालको जन्म सङ्ग्रहमा के अरे गिरिजाप्रसाद कोइराला, तपाईँको बेनीवार कार्की, अनि हाम्रो स्वर्गीय लौह पुरुष गणेशमान सिंह, बासु रिसाल, काठमाडौँ जिल्लाका त्यस बेलाका सभापति वीरनाथ कर्मचारी, उहाँहरू सबै आएर एउटा चाहिँ नि तपाईँको हाम्रो यस भेगको चाहिँ नि अहिले इन्जिनियरिङ कलेजमा प्रोफेसर हुनुहुन्छ यादव प्रसाद ढुङ्गाना र न्युटन थपलिया जो चाहिँ नि वरिष्ठ वकिल हुनुहुन्छ, उहाँहरू चाहिँ नि आएर एउटा चाहिँ नि तपाईँको कमिटी बनाइदिनु भयो। त्यही कमिटी मार्फत चाहिँ नि हामीले चाहिँ नि बहुदलको चाहिँ नि प्रचार गऱ्यौँ र त्यसपछि हामी काङ्ग्रेसमा आबद्ध भयौँ। राजनीतिक परिवर्तनका लागि अनेक सङ्घर्ष र आरोह अवरोह पार गर्दै हाल नागार्जुन नगरपालिकाको मेयर रहेका बस्नेत अहिलेको राजनीतिक प्रवृत्तिप्रति खुसी छैनन्। आफूले पाएको जिम्मेवारी सफलतापूर्वक पूरा गर्नु र केही न केही सकृति रहने गरी काम गर्नु उनको लक्ष्य हो। तर पटक पटक भएका ठूला राजनीतिक परिवर्तनपछि व्यवस्था फेरिए पनि नेताहरूको प्रवृत्ति नफेरिदा उनी निराश छन्। जनताकै आवाज सुन्नका लागि घर दैलो सरकार भए पनि जनप्रतिनिधिहरूले 3 तहको सरकारको मर्म बुझ्न नसकेको जस्तो उनलाई लाग्छ। देश र जनताको लागि भन्दा पनि आफ्नो र आफ्ना लागि नेताहरू केन्द्रित हुँदा नागरिकले परिवर्तनको महसुस गर्न पाएका छैनन् भने राजनीतिलाई पेशा बनाएर सरकारी सम्पत्तिको चरम दुरुपयोग भइरहेको र भद्रगोल व्यवस्थाले उनको मन हर समय पोलिरहन्छ। राष्ट्रियता भनेको के हो सबभन्दा पहिलो बुझ्नु जरुरी छ। राष्ट्रियताको लागि लड्ने भनेको मलाई त लाग्छ लेबनान, प्यालेस्टाइन, तपाईँको चाहिँ नि अहिले हेर्नुहोस् न, तपाईँको त्यहाँ आफ्नो राज्यको लागि चाहिँ नि तपाईँको कति वर्ष भयो लडाइँ भइरहेछ। तपाईँको एउटा आफ्नो राज्य स्वतन्त्र हुनुपर्छ, आफ्नो राज्यमा चाहिँ नि तपाईँको नागरिक अधिकारहरूको लागि चाहिँ नि तपाईँको जनताले आफ्नो ज्यान आहुति दिइरहेछ। अब हाम्रो राष्ट्रियताको कुरो चाहिँ नि कसैलाई गाली गरेर
अनि आफू काम गर्न नसक्ने अरूले चाहिँ नि यस्तो गरिदियो भनेर चाहिँ नि हाम्रो राष्ट्रियताको उसमा चाहिँ नि राजनीति गरेर त्यसबाट चाहिँ नि जनताका त नि तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा मनोभावनालाई चाहिँ नि लिनिएर काम गरेको एउटा छ। अर्को सबभन्दा पहिला राष्ट्र रहे पो त्यहाँका जनताले चाहिँ नि जनता रहन्छन्। अब हाम्रो के छ भन्नु होला भने तपाईँको जनता हेर्नुहोस् जम्मा 3 करोड जनता छन्। अहिले तपाईँको सरकारी तथ्याङ्क नभए तापनि 1 करोड जनता बाहिर छन्। हेर्नुहोस् जम्मा नाथे 2 करोड जनता यहाँ छन्। यत्रो रिसोर्सेसहरू चाहिँ नि तपाईँको चाहिँ नि जुन रिमिट्यान्सदेखि विश्वले चाहिँ नि सहयोग गरिरहेछ। अब त यो कहाँ गएको छ तपाईँ भन्नुहोस् त, कहाँ गइरहेछ यो रकमहरू, त्यसको दुरुपयोग। अनि त्यहाँ सिस्टम छ, सिस्टम त्यो एज ए प्रधानमन्त्री होस्, त्यो तपाईँको मेयर मेयर हुँ, त्यो एउटा नागरिक होस्, उसलाई बराबर चाहिँ नि कानुन चाहिँ नि लाग्दछ। त्यस कारणले उनीहरू त्यो सिस्टमदेखि डराउँछ। अब हामी कहाँ यहाँ सिस्टम, गरिबलाई चाहिँ नि सिस्टम, निमुखालाई सिस्टम, तपाईँको कानुनहरू लाग्ने, अनि बलिया र तपाईँको चाहिँ नि जसले चाहिँ नि बदमासी गरेको छ उसले पुरस्कार मिल्ने। जुन उसमा ल एन्ड अर्डर सिस्टममा चाहिँ नि तपाईँको राज्यको जुन संविधान अनुसार चाहिँ नि सबै विन्सहरू एउटा चाहिँ नि सिस्टममा अनुशासनमा र त्यो कानुनी राज्यको उसमा चल्छ, त्यहाँको जनताले चाहिँ नि तपाईँको सुख पाउँछन्। जनताको शासन भनिने गणतन्त्र आइसक्दा पनि सानालाई ऐन ठुलालाई चयनको अवस्था अन्त भएको छैन। देश अनि नागरिक गरिबीको चक्रव्यूहमा फसिरहँदा केही सीमित व्यक्तिको हाली मुहाली कायम रहिरहँदा यो व्यवस्था रहला या नरहला भन्नेमा पनि प्रश्न उठ्न थालेको छ। नागरजुङ नगरपालिकामा 1 देखि 10 मा विकासका धेरै कार्यहरू चाहिँ नि भएका छन्। अब यो कुरो मैले यो गरी भनेर यहाँलाई भनिरहनु भन्दा पनि मेरो नगरका दाजुभाइ जनताले चाहिँ नि यसबाट चाहिँ नि धेरै लाभ र अनुभूति चाहिँ नि उहाँहरूले लिनुभएको छ। जस्तै मैले तपाईँलाई भनिहालेँ, तपाईँ वडा नम्बर 1 जानुहोस्, 2 जानुहोस्, 3 जानुहोस्, 4 जानुहोस्, 5 जानुहोस्, 6 जानुहोस्, 7 भित्रतिर सबै ढल तपाईँको चाहिँ नि ढलान, बाटो ढलान, अनि तपाईँको चाहिँ नि के अरे खानेपानीका पानी, अनि तपाईँको बाटोको मापदण्ड थिएन। हिजो जहाँ पनि घर बनाउने बाटोको मापदण्ड बनिएको छ, नक्सा पास हुने थिएन। तपाईँको चाहिँ नि अव्यवस्थित सहरीकरण हुने, त्यो नक्साको चाहिँ नि तपाईँको चाहिँ नि व्यवस्थापन गरेर नक्सा पास गर्ने हामीले कार्य गरेका छौँ। फायर एक्सटिङ्ग्विसर ल्याएका छौँ र हामीले घर घर पछि चाहिँ नि निःशुल्क दिन ल्याएको छौँ। एउटा त्यो, र अस्ति तपाईँको चाहिँ नि यस्तो लकडाउनको अवस्थामा ज्येष्ठ नागरिकलाई चाहिँ नि बिरामी हुनुभयो भने उहाँहरूलाई हस्पिटल भर्ना भएर आइसक्नु भएपछि तपाईँको चाहिँ नि उहाँहरूको सम्मानको लागि, उहाँहरूको यो रोगप्रति चाहिँ नि के अरे मनोबल बढाउनको लागि चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ नि 5-5 हजार रुपियाँ चाहिँ नि तपाईँको दियौँ। र अर्को तपाईँको यो लकडाउनको अवस्थामा अब अहिले चाहिँ नि जन्मेको बच्चालाई एउटा पौष्टिक आहार खान र त्यो स्वास्थ्य महिला चाहिँ नि तपाईँको चाहिँ नि यो प्रोटिनको चाहिँ नि जुन कमी हुनाले उहाँहरूलाई पनि बच्चा जन्मिने साथै चाहिँ नि हामीले 5,000 रुपियाँ चाहिँ नि नगरपालिकाबाट चाहिँ नि आन्तरिक स्रोतबाट ज्येष्ठ नागरिक महिलाहरूलाई चाहिँ नि हामीले वितरण गऱ्यौँ। भूकम्पले चाहिँ नि ठुलो सबै स्कुलहरू चाहिँ नि भत्केर चाहिँ नि सबै बच्चाहरू चाहिँ नि तपाईँको पालमा बसेर पढ्नुपर्ने थियो। त्यो तपाईँको अहिले भौतिक संरचनाहरू सबै तयार गरिसकेका छौँ। प्राविधिक शिक्षा अहिले पालिदेखि तपाईँको 4 वर्ष चाहिँ नि तपाईँको 9 देखि 12 सम्म चाहिँ नि हामीले प्राविधिक शिक्षा चाहिँ नि के अरे यो हाम्रो सरकारी स्कुलमा
सामुदायिक विद्यालयमा ल्याउन सफल भएका छौँ। तपाईँको चाहिँ नि हरेक स्कुलमा चाहिँ नि हामीले ल्याब अनि तपाईँको कम्प्युटर चाहिँ नि 25-25वटा चाहिँ नि हामीले वितरण गरेका छौँ। अहिले तपाईँको चाहिँ नि यो वातावरण प्रदूषण सम्बन्धी चाहिँ नि हामीले 50,000 चाहिँ नि तपाईँको फलफुलको बिरुवा निःशुल्क वितरण गरेका छौँ र तपाईँको गरिब जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिएका छौँ। आधुनिक तपाईँको मेसिनरी औजार आएछ, त्यसलाई पनि तपाईँको हामीले चाहिँ नि के अरे नयाँ मेसिनहरू चाहिँ नि निःशुल्क वितरण गरेका छौँ। बिउ बिजनहरू वितरण गरेका छौँ सिजन अनुसारको र गरिब निमुखा जनतालाई अहिलेसम्म तपाईँको 500 बाख्रा चाहिँ नि हामीले निःशुल्क वितरण गरेका छौँ। ग्राउन्डहरू चाहिँ नि तपाईँको हामीले इन्डोर हलदेखि लिएर सबै गरेका छौँ। अशक्त हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा वडा एउटा चाहिँ नि तपाईँको चाहिँ नि के अरे हाम्रो पार्क चाहिँ नि निर्माण गर्नको चाहिँ नि हामीले गरिसकेका छौँ। सिप्टाटारमा तपाईँको फिजिकल फिटनेस जो चाहिँ नि विदेशमा छ त्यो चाहिँ नि तपाईँको अहिले 20वटा मेसिन चाहिँ नि हामी सार्वजनिक रूपमा फिट गर्दैछौँ। त्यो 10 वडामा जान्छौँ। जनताका दैनिक तपाईँको चाहिँ नि सेवा सुविधा सरलताका साथ शून्य सहनशीलता भ्रष्टाचार चाहिँ नि गरेर कार्य चाहिँ नि हामीले सेवा चाहिँ नि प्रदान गरिराखेका छौँ। विद्यमान धमिलो राजनीतिप्रति गुनासो गरिरहँदा उनी आफै पनि जनप्रतिनिधि हुन्। नागार्जुन नगरपालिकाको चुनाव जितेपछि आफूले ठूलो परिवर्तन गर्न नसके पनि कम्तीमा सुरुवात गरेकोमा भने उनी सन्तुष्ट देखिन्छन्। मेरो क्षमता र मेरो चाहिँ आफ्नो हैसियत र बुद्धिले भ्याएसम्म म यहाँहरूप्रति उत्तरदायित्व भएर इमान्दारिता साथ बेमानी नगरेर यो नागार्जुन नगरपालिकालाई पश्चिम भेगको नेपालको सबभन्दा राम्रो नगरपालिका बनाउँछु। हस्त विवेक सामग्री सहित आजको जनचासो यति नै। कोरोना संक्रमणको त्रास बढिरहेको बेला यसबाट सुरक्षित रहन विश्व स्वास्थ्य संगठन तथा सरकारले जारी गर्ने निर्देशन पूर्ण रूपमा पालना गरौं। अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौं। कोरोनाबाट आफू बचौं र अरूलाई पनि बचाऊ। अर्को साता न्याय र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा चाहन्छौं। हस्त नमस्कार। कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।